बुझने लाई बुझन दिने खाने लाई खाना दिने सबैले खानु पर्छ भनेको पनि होइन फेरि त्यहाँ इच्छा लाग्नेले खान्छ के त्यो खाएर खानु हुन्न भन्ने कुरामा कानून वर्जित कानेर हुन्छ भने त्यो खाएर भयङ्कर रोग फैलिन्छ प्राणघातक रोग आउँछ समस्या निम्त्याउँछ भने पो खानु हुँदैन भन्ने छ यो एउटा रोग फैलाउँछ कोरै ढाकुटा खानु हुन्न त्यसले चाहिँ मान्छे मार्छ भन्ने कुरा हो नि त्यो गाई खाएर त कोही मान्छे मर्या त छैन संसारमा यो त राम्रै छ बरु युरिक एसिडको चाहिँ औषधि भइरहेछ है खुट्टा दुखेको पनि सन्चो भइरहेछ प्रोटिनयुक्त चिज हिजो माओवादीकै पालामा जनमुक्ति सेना भन्नेलाई चाहिँ बलियो बनाउनलाई प्रचण्ड बाबुरामले गाई गोरु काटेर खुवाएको हो कि होइन भन्दा उनीहरूसँग त खाने कुरा त केही पनि थिएन मागेर खाएर कहिले हुन्छ काम गर्नुपर्छ कार्यकर्तालाई त कहिले पनि भनेन उनले त मागेर खाने सिका मागेर त पाउँछ पाउँदैन अनि कहिले चाहिँ बासी भात खानु पर्यो होला कहिले एउटै चाहिँ चक्लेट खाएर कति दिन बस्नु पर्यो लडाइँ लड्नु छ त्योभन्दा गाई गोरुको मासु खायो भने प्रोटिनयुक्त चाहिँ बलियो हुन्छ यो लड्छ भनेर गरेकै हो लडाए अनि सत्तामा गए बाबुराम भट्टराई प्रचण्ड र प्रधानमन्त्री त बने संविधान बनाए ऐन बनाए अब फेरि चाहिँ के गर्यो गाई खानेलाई जेल भने बनायो अब फेरि यसैलाई भनिन्छ बाहुनवाद नीति हिन्दुवाद नीति भन्ने कुरा चाहिँ यो हो राष्ट्रिय जनावर परिवर्तन गरेर कस्तुरी मृग राखौँ सबैको साझा हुन्छ समस्या हुँदैन राष्ट्रिय जनावर गाईले रक्षा नै गर्न सक्दैन तपाईँ हाम्रो हाम्रो रक्षा गर्नको लागि देशको मूल तत्व चाहिन्छ यसले त बाहुन चिजले मात्रै रक्षा गर्ने देखियो उनको मात्रै आमा भयो उनको मात्रै बाउ भयो त हाम्रो कसरी आमा भयो कोही त्यहाँ हामी गाईबाट जन्मेको के प्रमाण छ छैन हिन्दू नीतिमा मात्रै त्यो आमा भनिन्छ बुद्ध क्रिस्चियन मुस्लिम सिख जैन र प्राकृतिक पूजकहरूले गाईलाई कहिले आमा बा मान्दैनन् त्यस कारणले तपाईँ हाम्रो रक्षा राष्ट्रिय जनावर गाईले गर्नै सक्दैन हेर्नुहोस् यसले हाम्रो प्रतिनिधित्व गर्दैन त्यसैले गर्दा यसमा प्रश्न हो कि गाई हामीले कुनै त्यस्तो खालको कुरा होइन प्राणी हत्या नै गर्नुपर्छ भन्ने पनि हाम्रो होइन खाने इच्छा गरेकालाई खाओस् पुज्ने इच्छा गरेको पुजोस् त्यहाँ विवाद नगरौ राष्ट्रिय जनावरको हकमा विवाद हुन्छ भने कस्तुरी मृग राखौँ साझा कुरा हो मृग मार्नेलाई चाहिँ कानुन छ त्यो ठिक हो किनभने राम्रो छ त्यो चिज त्यो औषधि हुन्छ त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ सोके राम्रो कुरा हो नि त हामीले यो कुरा अगाडि सारेका हौँ हामी मङ्गोलहरू हिजो बाहुन छेत्रीको पुर्खाहरू नेपालमा भित्रिँदा सन् 1495 ताका हाम्रो पुर्खाले दया माया एकदमै भातृत्वको सोचले चाहिँ उहाँहरूलाई गाँस बास कपास दिएकै हो हेर्नुहोस् त्यस पश्चातमा हाम्रो तहस नहस भयो अझै पनि हामीले मङ्गोलवाद दर्शनले के भनिरहेको छ भने ठिक छ तपाईँहरू बस्न सक्नुहुन्छ तर अब नीति विधि प्रक्रियालाई लोकतान्त्रिक विधिलाई मानेर बस्नु पर्यो र सबैको स्वतन्त्रतालाई समान ढङ्गले व्यवस्थापन गर्नु पर्यो भनेर यो दर्शनले भनेकै मुताबिक फेरि पनि हामीले के भनिरहेका छौँ त भन्दा उहाँहरूले बुझ्नुहुन्छ भने बुझ्नुहुन्छ ठिक छ किन बुझिस् भनेर हामीले मिल्दैन हाम्रो मान्छेले कसैलाई खाने इच्छा छ भने खाओस् त्यसलाई खान दिनुपर्छ है किनभने लोकतन्त्रमा स्वतन्त्रता हुन्छ पुज्नेलाई पुज्न दिने खानेलाई खान दिने